नमस्कार अपन समाचारमा स्वागत छ सुरु गरौ मुख्य समाचारबाट महोत्तरीमा शुक्रबार मोटरसाइकल दुर्घटनामा एक जनाको मृत्यु अन्य एक जना घाइते आज नेपालगञ्जमा विभिन्न कार्यक्रम गरी पूर्व राजा शाहको 72 औं जन्मोत्सव मनाउँदै राष्ट्र निर्माणको अभियानमा सहभागी हुन सबैलाई प्रधानमन्त्री ओलीको आह्वान माइती घर मण्डल सहित सार्वजनिक स्थानमा प्रदर्शन रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम सर्वोच्च अदालतको आदेश र ब्युरोनको उत्कृष्ट प्रदर्शनको मद्दतमा 5 पटकको विजेता ब्राजिलले हराउँदै बेल्जियम विश्वकप फुटबलको सेमी फाइनलमा अब समाचार विस्तारमा महोत्तरीमा शुक्रबार मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ अन्य एकजना गम्भीर घाइते भएका छन् मृत्यु हुनेमा जनकपुर उपमहानगरपालिका 15 बस्ने रोशन कुमार शाह रहेका छन् पूर्वपश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बर्दीबासबाट सर्लाहीतर्फ जाँदै गरेको क्रममा 244-6759 नम्बरको पल्सर मोटरसाइकल अनियन्त्रित भई महुखल्सीमा नजिक दुर्घटना परेको थियो सो मोटरसाइकलमा पछाडि सवार जिल्ला धनुषा सहित नगरपालिका 2 बस्ने अन्दाजी 27 वर्षीय सन्तोष कुमार महतो गम्भीर घाइते भएका छन् घाइते भएकालाई उपचारका लागि काठमाडौँ लगिएको प्रहरीले जानकारी दिएको छ दुर्घटनामा अत्याधिक गतिमा कारण मोटरसाइकल अनियन्त्रित भई हुन गएको प्रहरी उपनिरीक्षक राजु प्रसाद कुर्मीले बताएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहको 72 औं जन्मोत्सव शनिबार नेपालगञ्जमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ जन्मदिनका अवसरमा पूर्व राजाले शनिबार बिहान नेपालगञ्जको बगेश्वरी मन्दिरमा दर्शन गर्नुभयो होटल सोल्टीमा बिहान 11 बजेपछि समर्थकहरूले भेटघाट गर्ने कार्यक्रम रहेको छ पूर्व राजा पत्नी कोमल छोरा पारस बुहारी हिमानी छोरी प्रेक्षा नाति नातिनी सहित 2 दिन अघि नेपालगञ्ज आउनुभएको हो पूर्व राजाको जन्मोत्सव अवसरमा राजावादीको नागरिक समारोह समिति समेत बनाएका छन् विभिन्न नदी तथा खोलामा आएको बाढीले सुनसरी कैयौँ बस्ती डुबानमा परेका छन् सुनसरी खोलाको बाढीले 3 स्थानीय तहका आधा दर्जन बस्ती डुबानमा परेको स्थानीयवासीले जनाएका छन् सुनसरीको सुनसरी खोला गर्न खोला बुढी खोला सहितका विभिन्न नदी तथा खोलामा आएको बाढीका कारणले आधा दर्जन बस्ती डुबानमा परेका हुन् डुबानका कारण निर्माण सामग्री बाली र अन्य सामग्रीमा गरी करोडौँको क्षति भएको स्थानीयले बताएका छन् खोला आसपास क्षेत्रका तरकारी बालीमा समेत नुकसानी पुगेको छ जलपापुर मुस्लिम निर्माणका सञ्चालक एनयुवा मियाका अनुसार 60 बोरा सिमेन्ट सहितका विभिन्न निर्माण सामग्री र मजदुरका खाद्यान्न तथा तरकारी बाली गरी गाउँमा करोडौँको क्षति भएको छ डुबानका कारण जनजीवन समेत धेरै प्रभावित भएको एयू मियाले जानकारी दिए बाढीका कारणले जिल्लाको भोकराहा नरसिंह गाउँपालिका साथ नरसिंह टप्पुको दलित बस्ती डुबानमा परेको छ नरसिंहको दास टोल र सुकुम्बासी टोलका गरी 100 परिवार डुबानको चपेटामा परेका छन् स्थानीय जगदीश यादवका अनुसार नरसिंह क्षेत्रमा डुबानका कारणले केही परिवार विस्थापित हुने अवस्था पुगेका छन् केहीले घर भान्सा गर्ने अवस्था समेत नरहेको यादवले बताए सुनसरी खोलाको किनारमै रहेको बस्तीमा धेरै घर डुबानमा रहेको स्थानीय चन्देश्वर मण्डलले जानकारी दिए मण्डलका अनुसार बुधबारदेखिको वर्षाका कारणले आफ्नो गाउँमा बाढी आएको र बालबालिका सबैभन्दा बढी प्रभावित भएको हो उता हरिनगर गाउँपालिका साथ घुस्कीका साथै वडा नम्बर 2 र 4 समेत मरिया खोलाको बाढीले सयौँ घर डुबानमा परेको स्थानीय अब्दुल कयुम खालले जानकारी दिए मरिया र सुनसरी खोलाको बाढीले 120 घर डुबानमा परेको खालले जानकारी दिए सुखी नेपाली समृद्ध नेपालको अभियान समर्थक र सफल पार्न तत्कालीन एमालेको युवा संगठन युवा संघ नेपालले खेत खेतमा जनश्रमदान अभियान सुरु गरेको छ देश समृद्ध पार्न कृषिमा रहेको निर्भरता हटाएर आत्मनिर्भर बन्न आवश्यक रहेको निष्कर्षसहित युवा संघ र वाइसिएलको संयुक्त आयोजनामा धनुषामा 3 दिवसीय श्रमदान अन्तर्गत नेकपाका युवाहरू खेतमा रोपाई गरेका छन् हम जाल का ठंड रहने उड़ाई का तो हम चिते नहीं किए
युवा संघ नेपालका राष्ट्रिय अध्यक्ष रमेश पौडेलको अगुवाईमा भएको कार्यक्रम दशैंभरि अभियान रूपमा गरिएको अध्यक्ष पौडेलले बताए। के भण्डार है धान से के अगर हम सब आत्मनिर्भर बनब धानमे त तराई मधेसमे हमरा सबके धान के उत्पादन बढाबके ई उत्पादन बढाबके ई अभियान है। ई अभियान मे और कृषक और मजदूर से हमरा सबके कार्यकर्ता के जोड़ो के है। कम्युनिस्ट पार्टी के लोग सब हम सब कृषक और मजदूर के पार्टी जनता के पार्टी गरीब उत्पीड़ित के पार्टी कम्युनिस्ट पार्टी और ओकर युवा संगठन के आदमी सब छी हम सब। ओहि कारण से मजदूर किसान गरीब उ लोग के साथे साथे छी हम सब। ई संदेश दियला हम सब चाहै छी देशभर ई अभियान ऐसे यही कारण से ये अभियान हम सब प्रारंभ कयने छी या अभियान के आधिकारिक रूप में आई हम धान रूप के प्रारंभ करला जा। युवाहरू देशमा कृषि क्षेत्रको महत्त्व बिर्सेका कारण विदेश पलायन भइरहेकाले युवालाई कृषिमा श्रमदानका लागि अभिप्रेरित गर्न र कृषि क्षेत्रको दुरावस्था हटाउने सरकारको अभियान सफल बनाउन कार्यक्रम गरिएको रूपाईमा सहभागी पूर्व मन्त्री यदुवंश झा सहितको नेताहरूको युवा सबै आगा बढ्नै अभिको समयमा एउटा दायित्व छ। दोसर विषय अभियो नेपाली किसान सब जे छै से भारत के मतलब मल खाद पर जे छै से मतलब एकटा विश्वसनीयता ओकरा सबके बढ़ल छै। जेकरा कम से कम प्रांगारिक मल के कारखाना नेपाली में खोल कर कम से कम नेपाली किसान के नेपाली उत्पादन पर ओकरा विश्वसनीयता केना जगाए। एकटा पर्व के अखनो चामल नेपाल में आयात हुए जबकि नेपाल कृषि प्रधान देश है। आप जो देश समृद्धि और विकास के दिगो लाइन में चल गए ओकर प्रमुख चीज है कि हम सब कृषि में बढ़ोतरी करें कृषि पर आत्मनिर्भर हो। आ ई 24 अरब के जे आयात चाउर भरल सबसे पहले एकरा खत्म करे के है। तही हिसाब से युवा संघ नेपाल देश भर में युवा संघका अध्यक्ष पौडेलले धनुषा व्यापक सम्भावना रहेकाले आफू धनुषा आए पनि दशै देशैभरिका युवाहरू श्रमदानका लागेको बताए। रूपैमा नेकपाका जिल्ला अध्यक्ष राजकिशोर यादव सचिव लक्ष्मीनारायण यादव युवा संघ र वाइसिएलको नेताहरूको सहभागिता थियो। अब समाचारमा विश्रामपछि राष्ट्र निर्माणको अभियानमा सहभागी हुन सबैलाई प्रधानमन्त्री ओलीको आह्वान। माइती घर मण्डल सहित सार्वजनिक स्थानमा प्रदर्शन रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम सर्वोच्च अदालतको आदेश। रवि रेनको उत्कृष्ट प्रदर्शनको मद्दतमा 5 पटकको विजेता ब्राजिलले हराउँदै बेल्जियम विश्वकप फुटबलको सेमिफाइनल। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय निर्माणको अभियानमा सहभागी हुन सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीहरूले पनि मुलुकको विकास र सुशासनको महाअभियानमा इमान्दारिताका साथ सहयोग गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित नेपाल उद्योग परिसंघको 15 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले मुलुकलाई विकास र सुशासनको बाटोमा अघि बढाउन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकको विकास र सुशासन नै सरकारको मुख्य लक्ष्य भएको पनि उल्लेख गर्नुभयो। 5 वर्षभित्र मुलुकले विकास बाटो लिने प्रधानमन्त्री ओलीको दावी छ। र उत्तिकै छ र हाम्रो उद्देश्य समृद्ध नेपाल र सुखी नेपाली बनेको छ। हामी विकासको गतिलाई तीव्र ढङ्गले चौतर्फी रूपमा अगाडि बढाउन चाहन्छौँ तर त्यसो गरिरहँदा वातावरणप्रति बेखबर वा गैर जिम्मेवार भएर धरतीको दिने क्षमता सहने क्षमता त्यसप्रति ख्याल नगरेर होइन धरतीको सहने क्षमता वातावरणीय सन्तुलन पर्यावरणीय सन्तुलन त्यसको सुरक्षा र यस धरतीमा उत्पन्न हुने वनस्पति र जीवहरूको अस्तित्वको रक्षा तिनीहरूको भविष्य समेतलाई ध्यानमा राखेर आफ्ना विकासका प्रयासहरूलाई दिगो ढङ्गले अगाडि बढाउँछ। जनताका समस्या समाधान गर्दै विकासका अभियानलाई अगाडि बढाएर
समाजवादतर्फ उन्मुख एउटा गरिबी नभएको देश, पछौटेपन नभएको देश एउटा आधुनिक राष्ट्रको रूपमा केही वर्षभित्र विकास गर्छौँ भनिरहँदा वातावरणप्रति व्यवस्था गरेर सम्पत्तितिर ध्यान, वातावरणतिर व्यवस्था हुँदैन। अहिलेको सरकार वातावरणप्रति सचेत छ, सजग छ र यो अत्यन्तै जिम्मेवार भविष्य र भविष्यको सन्ततिप्रति, तिनको भविष्यप्रति, धरतीको भविष्यप्रति र यस पृथ्वीको अस्तित्वको अर्थ, यहाँ मानव जातिको अस्तित्वको अर्थ, मैले भने मानव जातिको अस्तित्व यसले मात्रै यो चराचरको, यो सृष्टिको, यो तमाम ब्रह्माण्ड भन्छ, कस्मिक भन्छ, जे भन्छ, अथवा स्पेस जहाँसुकैको सबै चिजको अर्थ र महत्त्व मान्छे नभए कसले गन्थ्यो? कतिवटा ग्रह कतिवटा छन्, नक्षत्र कतिवटा छ, बृहस्पति कता पुग्यो, सूर्य कता पुग्यो, कुन कहाँ पुग्यो, बुध कहाँनेरि छ, मङ्गल कहाँनेरि छ, कसले हिसाब गर्थ्यो, जोडिया कतिवटा छन् कसले? प्रधानमन्त्री ओलीले तराईमा देखिएको डुबानको समस्या समाधान गर्न सरकार लागि परेको पनि बताउनुभयो। उहाँले नेपालमा डुबान हुन नदिन भारत सरकारले इमान्दार प्रयास गरिरहेको पनि जानकारी दिनुभयो। प्रतिनिधि सभा बैठकलाई व्यवस्थित बनाउने गरी एजेन्डा तयार गर्न छुट्टै समिति बनाउने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको शुक्रबार बसेको पहिलो बैठकमा प्रतिनिधि सभा बैठकलाई व्यवस्थित बनाउने गरी एजेन्डा तयार गर्न छुट्टै समिति बनाउने प्रस्ताव पेश गरिएको हो। नयाँ वाणेश्वर स्थित सङ्घीय संसद भवनमा बसेको समितिले बैठकले शून्य समय र विशेष समयलाई व्यवस्थित बनाउने विषयमा पनि छलफल गरिएको समिति सदस्य दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। धेरै कुनै विशेष निर्णय त भएको छैन र खास गरी प्रतिसभाको बैठकलाई व्यवस्थित गर्ने एजेन्डाहरू छनौट गर्ने समिति, प्रत्येक दिनको एजेन्डाहरूलाई छनौट गर्ने समिति बनाउने गरेर प्रस्ताव राखिएको छ र व्यक्तिहरू अझै तोकिएको अवस्था छैन। शून्य समय र विशेष समयलाई पनि व्यवस्थित गर्नुपर्दछ। विशेष समय विशेष समयकै रूपमा महत्त्वपूर्ण इस्युहरू आउने गरी व्यवस्थित गरौँ र शून्य समयलाई पनि केही समय बढाउनु पर्दछ र एक मिनटले पर्याप्त हुँदैन। बोल्ने विषय पर्याप्त नहुँदा सांसदहरूले आफ्ना विषयहरू उठाउन नपाएको असन्तुष्टि भइरहेका छ, त्यसलाई पनि हामीहरूले व्यक्त गर्नुपर्छ भनेको छ र केही खासै डिसिजन टुङ्गिएन, प्रारम्भिक छलफल नै रहेको छ, एजेन्डाहरू नै थिए। आजको हामीले कार्यव्यवस्थामै राख्यौँ हाम्रो तर्फबाट। आजको एजेन्डामा हामीले हाम्रो नियमावलीको 71 अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले पेश गरेका छौँ, त्यो आजको एजेन्डामा राखिनुपर्छ भनेर अहिले पनि भनिराखेका छौँ। आजको कार्यसूची तयार भइसकेका छैन र हामीले समयमा दर्ता गरिसकेका छौँ, म तपाईँहरूलाई उपलब्ध गराउँछु। दर्ता नम्बर 4 हो आजको, 10:50 हामीले दर्ता गऱ्यौँ। शून्य समय एक मिनट प्राप्त नभएको सांसदहरूले गुनासो गरिरहेको बेला प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिले त्यसको समय थप गर्ने गरी छलफल अघि बढाएको हो। समितिका सदस्य बडुले विशेष समयमा विशेष कुरा मात्रै राख्न पाउने व्यवस्था पनि गर्न लागि एको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले डाक्टर गोविन्द केसीको जीवन रक्षा माग गर्दै दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेको छ। सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभाको शुक्रबारको बैठकको कार्यवाही सुरु भएको जानकारी गराउँदै लाग्दा काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले आफूहरूले प्रतिनिधि सभा नियमावली अनुसार सांसद सचिवालयमा दर्ता गरेको डाक्टर गोविन्द केसीको जीवन रक्षा माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा राख्न माग गर्नुभयो। उहाँले सो प्रस्ताव कार्यसूचीमा नराखिएसम्म बैठक चल्न नसक्ने बताउनुभयो। प्रतिनिधि सभा नियमावली 71(3) अनुसार सम्बन्धित मन्त्रीसँग परामर्श गरेर छलफलको दिन तोक्न आश्वासन दिँदै सदन सञ्चालन गर्न दिन पटक पटक गरेको आग्रहलाई प्रतिपक्ष दलका सांसदहरूले अस्वीकार गरी उभिएका थिए।
सभा को यो दैनिक कार्यसूची में यो प्रस्ताव आएको छैन र डाक्टर गोविन्द केसीजी स्वास्थ्य क्षेत्र को देखिएका कमी कमजोरीलाई सुधारेर स्वास्थ्य क्षेत्रलाई जनताको पहुँचमा पुर्याउने अभियानमा अगाडि बढिरहनु भएको छ र उहाँले लामो समयदेखि अब आफ्ना आवाजहरू उठाउँदै आउनु भएको छ त्यसका पछाडि जनताको धेरै ठूलो समर्थन रहेको छ र विगतको सरकारले उहाँसँग सम्झौता गरेर यो चिकित्सा शिक्षा अध्यादेश पनि जारी गरेको थियो र वर्तमान सरकारले पनि त्यो अध्यादेशलाई नै निरन्तरता दिएको अवस्था थियो सामान्य सभामुज्यू अहिले चाहिँ अब यो अध्यादेशको समयावधि पनि समाप्त भइसकेको छ र डाक्टर केसीको चाहिँ नि अनसनले पनि उहाँको स्थिति उहाँको उपचारको पनि समुचित प्रबन्ध भएको छैन उहाँको स्थिति पनि ज्यादै गम्भीर भएर उहाँको जीवनको रक्षाका लागि पनि हामीले केही कुराहरू डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि काम गरिरहेको र अहिले उहाँले स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर भएकाले सो विषयको छलफललाई प्राथमिकतामा दिनुपर्ने माग गर्दै काङ्ग्रेसका सांसदहरूले उभिएर विरोध जनाइरहेपछि सभामुख महरालले आधा घण्टाको लागि बैठक स्थगित गर्नुभयो सर्वोच्च अदालतले माइतीघर मण्डलसहित सार्वजनिक स्थानमा प्रदर्शनमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ यस विषयमा छलफलका लागि सरकार र हृदयकर्ता दुवै पक्षमा असार 29 गते बोलाइएको छ स्थानीय प्रशासनले विरोध प्रदर्शन गर्ने ठाउँ तोक्दै माइतीघर मण्डललाई लगायतका ठाउँमा निषेधाज्ञा जारी गरेको थियो यस विरुद्ध अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो साथै लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश पनि दिएको छ प्रदेश चारको नाममा गण्डकी राखिएको छ प्रदेश सभाले दुई तिहाई बहुमतका आधारमा प्रदेशको नाम गण्डकी राख्ने प्रस्ताव पास गरेको छ प्रस्तावको पक्षमा 54 मत परेको छ विपक्षीमा 2 मत खसेको छ नयाँ शक्ति पार्टीका सांसदहरूले प्रदेशको नाम गण्डकी राख्ने प्रस्तावको विपक्षमा मत दिएका थिए सभामुख नेत्रनाथ अधिकारीले मतदान गरेनन् भने जनमत चाका सांसद टेक बहादुर घरती अनुपस्थिति रहे प्रदेशको स्थानीय राजधानी यस अघि नै पोखरा तोकिएको छ प्रदेशको नाम र स्थायी राजधानीबारे सुझाव दिन प्रदेश सभाले समिति नै बनाएको थियो समितिको प्रदेशको नाममा गण्डकी तमुवान मगरात लगायतको विकल्प दिएको थियो सत्तारूढ दल नेकपाका गण्डकी तमुवान मगरात भन्ने बहस थियो तर बुधबार संसदीय दलले प्रदेशको नाम गण्डकी राख्ने प्रस्तावमा सहमति जुटाएको थियो अब खेल समाचार केविन डी ब्युरेनको उत्कृष्ट प्रदर्शनको मद्दतमा 5 पटकको विजेता ब्राजिललाई हराउँदै बेल्जियम विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ सन् 1986 पछि पहिलो पटक अन्तिम चारमा पुगेको बेल्जियमको अब फाइनल प्रवेशका लागि फ्रान्ससँग खेल्नेछ शुक्रबार राति भएको खेलमा क्वार्टर फाइनलमा बेल्जियमले बलियो टोली ब्राजिललाई 2-1 गोल अन्तरले हराएको हो ब्राजिललाई प्रतियोगिताको प्रमुख दावेदारका रूपमा हेरिएको थियो र उसले अहिलेसम्म 1 गोल मात्र खाएको थियो तर कजानमा सुरुमै गोल खान पुग्यो नेसर चरेको कर्नरमा फ्यान्डियोले आत्मघाती गोल गरे भिसेन्ट क्याप्नोनीको हेड बल उनको काँधमा लागेर गोल हुन पुगेको थियो यो रुस विश्वकपको 10 आत्मघाती गोल हो फ्यानाइनको म्यान्चेस्टर सिटीका टिममेट डी ब्युरेनले 31 मिनेटमा अग्रता दोब्बर पारे काउन्टर अट्याकमा रेमुल लुकाकुले दिएको पासमा उनले डी बक्स बाहिरबाटै गोल गरे रोमाञ्चक खेलको सुरुमा नै ब्राजिलको प्रहार पोस्टमा लागेको थियो भने थियोगो सिल्भाको गोल गर्ने मौका गुमाएका थिए खेलको 76 मिनेटमा काउन्टिहोनको पासमा
रेटानो अगुटालले गोल गर्दै ब्राजिललाई खेलमा फर्काउन आश देखाएका थिए तर जर्मनीबाट सुरु भएको ठूलो टिमहरू घर फर्कने क्रममा रोकिएन आइतबार नै उनीहरूसँग ब्राजिल क्वार्टर फाइनलबाटै बाहिरिएका छन् अन्त्यमा मुख्य समाचार पुनः एकपटक महोत्तरीमा शुक्रबार मोटरसाइकल दुर्घटनामा परि एकजनाको मृत्यु अन्य एकजना घाइते आज नेपालगञ्जमा विभिन्न कार्यक्रम गरी पूर्व राजा शाहको 72 औं जन्मोत्सव मनाउँदै राष्ट्र निर्माणको अभियानमा सहभागी हुन सबैलाई प्रधानमन्त्री ओलीको आह्वान माइतीघर मण्डलसहित सार्वजनिक स्थानमा प्रदर्शन रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम सर्वोच्च अदालतको आदेश र ब्युरेनको उत्कृष्ट प्रदर्शनको मद्दतमा 5 पटकको विजेता ब्राजिलले हराउँदै बेल्जियम विश्वकप फुटबलको सेमी फाइनलमा हवस् त अहिलेलाई समाचार यति नै पल पल खबर तेज नजर अपन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार